नमस्ते सबैजनालाई म सुमना श्रेष्ठ आज विश्वव्यापी आत्महत्या दुरुत्साहन दिन पनि हो तब यही सिलसिलामा तपाईहरुलाई तीनटा कुरा भनौ भनेर मैले यो भिडियो बनाउँदै छु एउटा हामीले जसरी हाम्रो भौतिक शरीरलाई हेर्नु कोट लगाइरा छौ हैन ज्वेलरीहरु किन्छौ खाना मिठोको लागि परिकारहरु बनाएर खान्छौ त्यस्तै गरी आफ्नो दिमागको लागि यो कस्तो फिल भइराछ भनेर त दिमागले डिटर्मिन गर्छ त्यसको लागि हामीले समय छुट्याइरा छौ कि छैनौ दिमागको लागि हामीले के गरिरा छौ आफ्नो चित्तको लागि के गरिरा छौ त्यो पनि एकताले ख्याल गर्दिनु होला अब हरेक दिन सुत्नु अगाडि आधी घण्टा यो फोन नहेर्ने हो कि अलिकति 10 सेकेन्ड मात्र भए पनि मलाई कस्तो महसुस भइराछ भनेर एकचोटी आफै आफलाई सोधिदिने हो कि त्यो अलिकति समय चाहिँ छुट्याउनु पर्ला दोस्रो एकदम महत्त्वपूर्ण जसरी हामीलाई टाउको दुख्यो पेट दुख्यो हात झमझम भयो भनेर डाक्टरकोमा जान्छौं त्यसरी नै तपाईलाई धेरै दिनसम्म एकदम न्यास्रो लाग्यो दुखी भइराख्नु भयो रुचि भएन तपाईलाई युजुअली गर्ने दिन त्यतिबेला चाहिँ नि डाक्टरकोमा चाहिँ नि जानु होला आफ्नो साथीभाइसँग पनि कुरा गर्नु होला आफ्नो मनमिल्ने साथीभाइसँग मलाई यस्तो भइराख्यो हेर्न सुन्न भनेर चाहिँ नि कुरा गर्नु होला अरूले तपाईसँग त्यसरी कुरा गर्यो भने पनि सुनिदिनु होला र एउटा सहयोग गर्दिनु होला हैन अनि तेस्रो भन्ने पर्ने कुरा हामीलाई कहिले पनि एकदम रिस उठे भने के गर्ने एकदम उकुसमुकुस भयो भने के गर्ने हामीलाई सिकाइएको छैन यसको बारेमा